दीपक कुमार राई हुनुहुन्छ, उहाँ मसँगै पढेको मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ। उहाँको यो प्रगति देखेर म आफैलाई पनि खुसीले गदगद भएको छु। त्यो पनि रारा विजय बहुद्देश्य सहकारी संस्थालाई कोलपुरमा यति छिटो यति नै तीव्र गतिमा कोलपुरमा रहेका सम्पूर्ण आम नगरवासीमा र हुँदाहुँदै बैजनाथ गाउँपालिकामा शाखा स्थापना केन्द्र या सेवा केन्द्र सञ्चालन गरेर र यति नै छिटो बैजनाथ गाउँपालिका बानियाबार नजिकै कृषि हाट बजार केन्द्र खोलेर किसानहरूको हितमा जुन सामाजिक सेक्टरमा काम गर्नुभएको छ यसले मलाई एकदमै हर्षित तुल्याएको छ। यसरी नै रारा विजय बहुद्देश्य सहकारी संस्थाले प्रगति गर्दै गएमा अबको केही वर्षमै म कोलपुर बाँके बैजनाथ भन्दैन, कमसेकम प्रदेश नम्बर 5 को सबै जिल्लाहरूमा शाखा केन्द्र स्थापना गरोस् सञ्चालन गरोस् भन्ने शुभकामना दिन चाहन्छु। यो रारा विजय बहुद्देश्य सहकारी संस्था 11 वर्षमा प्रवेश गर्दै गर्दा मलाई आज के भन्न मन लागिरहेको छ भने हामी म चाहिँ राष्ट्रिय प्रधान पार्टीको प्रवक्ता हो, हामी पनि सामाजिक सेक्टरमा काम गर्छौँ, तर यतिसम्म हामीले गर्न सकेका छैनौँ। एउटा सहकारी स्थापना गरेर सहकारीबाट यति नै लोकप्रिय हुने, यति नै जनताको काम गर्ने, यति नै जनतासँग प्रत्यक्ष उहाँको सरोकार राख्ने यतिसम्म हुन्छ भन्ने मलाई लागेको थिएन। यो त आजको उपस्थिति भव्य र सभ्य नै छ, तर योभन्दा पछाडि हामीले दीपक कुमार राई जो मेरो मित्र हुन्छ, साथी हुनुहुन्छ, उहाँसँग म निकट छु र उहाँका कुराहरू पनि सुन्ने हाम्रो भेटघाट पनि भइरहेको छ। यसले के छ भने प्रत्यक्ष उहाँको सहकारी चाहँदै गर्दा म राजनीति गर्दै गर्दा सामाजिक सेक्टरमा काम गर्दै गर्दा पनि उहाँबाट केही कुरा सिक्ने मौका पाएको छु। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै यस्तै गरी यो रारा विजय बहुद्देश्य सहकारी संस्थाले जुन अहिले अब प्रत्यक्ष किसानको हकमा प्रत्यक्ष आम ओडाको नगरवासीको हकमा जुन काम गर्दै आएको छ र ऋण दिने ऋण लिने बचत गर्ने यो सबै कुराहरू त छँदैछ, अब यो रारा विजय बहुद्देश्य सहकारी संस्थाले उत्पादन गर्ने र वितरण गर्ने सेक्टरमा काम गरेको हुनाले मलाई ज्यादै खुसी लागेको छ। अघिल्लो उद्घोषण मित्रज्यूले अचार बनेको छ भन्दै हुनुहुन्छ।